नमस्ते अनि स्वागत छ तपाईँलाई आजको यस कार्यक्रममा। मैले आज यो भिडियोमा तपाईँहरूलाई स्मुथ सट भिडियो बनाउँदाखेरि कुनै गिम्बल या कुनै स्टेबलाइज बिना कसरी स्मुथ सट लिने त्यसको बारेमा आज म यो भिडियोमा तपाईँहरूसँग कुरा गर्न जाँदैछु। नमस्ते, म आशिष र तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। भिडियो खिच्दाखेरि सबभन्दा महत्त्वपूर्ण चिज हुन्छ, कुनै पनि तपाईँले भिडियो बनाउँदाखेरि सबभन्दा महत्त्वपूर्ण चिज के हुन्छ भनेदेखि तपाईँले बनाउनु भएको भिडियोको स्मुथनेस। जस्तै तपाईँले भिडियो बनाउनु भएको छ, भिडियो हल्लिरहेको छ, झर्की आइरहेको छ भने मान्छेलाई, तपाईँको भ्युअरहरूलाई चाहिँ त्यो भिडियो हेर्नलाई अलि एटेन्सन लाग्दैन, अलि गाह्रो हुन्छ भ्युअरहरूले त्यो भिडियोलाई एटेन्सन पाउनको लागि। त्यस कारणले गर्दाखेरि आज कसरी चाहिँ नहल्लाइकन, जस्तै वाकिङ सर्टहरू हुन्छ मान्छेको पछाडि पछाडि क्यामरा लिएर हिँड्दाखेरि नहल्लाइकन तपाईँले कसरी भिडियो खिच्न सक्नुहुन्छ यसको बारेमा आज हामी कुरा गर्न जाँदैछौँ। पहिलो नम्बरमा छ, जहिले पनि भिडियो खिच्दाखेरि तपाईँले स्मुथली हिँड्ने गर्नुहोस्, आफ्नो जिउलाई ब्यालेन्समा राखेर तपाईँले हिँड्न सक्नुहुन्छ। जस्तै गोरिल्ला वाक भन्छ नि, कमान्डो वाक, तपाईँले त्यसरी तपाईँले भिडियो लिन सक्नुहुन्छ। यसरी गर्दाखेरि तपाईँले चाहिँ तपाईँको हातको सेक या बडीको मुभमेन्ट चाहिँ सकभर क्यामरामा नपार्नुहोस्। क्यामरामा अलिअलि माइक्रो तपाईँको जिटरहरू आएको छ भने पनि हातलाई स्टेबल राखेर कन्ट्रोल गरेर तपाईँले भिडियोलाई स्टेबलाइज गर्न सक्नुहुन्छ। र दुई नम्बरमा छ, तपाईँले जहिले पनि स्टेबल सट खिच्दाखेरि वाइड एङ्गल लेन्सको तपाईँले युज गर्नुहोस्। वाइड एङ्गल भनेको 35 मिलिमिटरभन्दा तलको लेन्सहरू, 35 मिलिमिटरभन्दा तलको लेन्सहरू चाहिँ तपाईँले रिकमेन्ड, मैले चाहिँ तपाईँहरूलाई स्मुथ भिडियो खिच्नको लागि रिकमेन्ड गर्छु। यो चाहिँ अब त्यसमा चाहिँ वाइड हुन्छ पुरै, त्यस कारणले गर्दा तपाईँको हल्लेको मुभमेन्टहरू पनि त्यति देखिँदैन। जस्तै मैले यहाँ इलेभेन एमएमको 10 to 18 mmको लेन्स मैले युज गरेको छु। जस्तै मैले यो लेन्स युज गर्दाखेरि चाहिँ, जस्तै तपाईँले फोटो खिच्दाखेरि चाहिँ यो पोजिसनमा तपाईँले ढाडमा हात राखेर तपाईँले यसरी प्यान गर्नुहुन्छ नि, होइन, यसरी प्यान गर्दाखेरि चाहिँ खासै त्यति हल्लिँदैन, होइन। अब तपाईँहरू भिडियो खिचिरहनु भएको छ भने कि तपाईँहरूलाई थाहा हुन्छ, प्यान गर्दाखेरि खासै हल्लिँदैन र वाक गर्दाखेरि नि तपाईँले स्मुथली यसरी वाक गर्नु सक्नुहुन्छ। तर म चाहिँ यसमा चाहिँ के रिकमेन्ड गर्छु भनेदेखि, तपाईँको जो रिग छ भनेदेखि रिग हाल्नुहोस् क्यामरामा, रिगबाट युज गर्दा सजिलो हुन्छ। यदि रिग छैन भने पनि दुवै हातले यसरी क्यामरालाई ग्र्याब गरेर, यसरी क्यामरालाई दुवै हातले ग्र्याब गरेर तपाईँले स्मुथली तपाईँले यसरी हिँड्न सक्नुहुन्छ, फोकस गर्न सक्नुहुन्छ र भिडियो तपाईँले नहल्लाइकन भिडियो लिन सक्नुहुन्छ। र यसमा चाहिँ वाइड एङ्गल लेन्सले तपाईँलाई एकदमै हेल्प गर्छ, किनभने तपाईँले जुम लेन्स युज गर्नुभयो भनेदेखि, जस्तै 35 भन्दा माथि जानुभयो भने, 50 mm 85 mmतिर जानुभयो भने तपाईँको हात स्टेबल हुँदैन, तपाईँको अलिकति हल्लिँदाखेरि पनि भिडियो पुरै हल्लिरहेको हुन्छ, तपाईँको क्यामरामा राम्रो देख्नु भए पनि भिडियो राम्रो आउँदैन, तपाईँको पछि कम्प्युटरमा राखेर हेर्दाखेरि त्यो भिडियो हल्लिरहेको हुन्छ। र त्यस्तै गरेर अर्को कुरो के छ भनेदेखि, यदि तपाईँले भिडियो खिच्दाखेरि तपाईँले वाकिङ सुरु गरिसकेपछि तपाईँ नरोकिनु, स्मुथली तपाईँ खिच्दै जानु त्यो भिडियो, होइन, तपाईँ नरोकिकन तपाईँले सकभर आफूलाई कन्ट्रोल गरेर नरोकिकन, जस्तै एकचोटि रोकिने फेरि जाने, एकचोटि रोकिने त्यस्तो जाने, त्यो गर्दाखेरि चाहिँ भिडियो त्यति राम्रो आउँदैन, होइन, तपाईँले चाहिँ त्यो लेन्स जुम गरेको जस्तो हुन्छ क्या। जस्तै इलेक्ट्रोनिक जुम र तपाईँले आफैले गर्नुभएको जुममा धेरै फरक हुन्छ नि, इलेक्ट्रोनिक स्मुथमा हुन्छ किनभने ऊ एउटै रेसियोमा गइरहेको हुन्छ क्या। त्यस कारणले गर्दा तपाईँ हिँड्दाखेरि पनि सकभर एउटै रेसियोमा हिँड्ने प्रयास गर्नु, यस्तो गर्दाखेरि तपाईँको भिडियो केही मात्रामा तपाईँको भिडियोमा इम्प्रुभमेन्ट हुन्छ। अर्को कुरो छ, तपाईँले भिडियोलाई स्मुथ बनाउने यसले पनि तपाईँलाई केही मात्रामा हेल्प गर्नुसक्छ। यदि तपाईँलाई रियल टाइम भिडियो चाहिएको छैन भनेदेखि, जस्तै स्लो मोसनहरू हुन्छ, स्लो मोसनमा स्मुथनेस जिटरहरू प्रायः जस्तो देखिँदैन, किन भन्दाखेरि हाई फ्रेममा खिचेको हुन्छ र त्यसलाई 24 फ्रेममा प्ले गर्दाखेरि त्यति सबै चिजहरू स्मुथ देखिन्छ, हल्लेको पनि स्मुथै देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई रियल टाइमको भिडियो चाहिएको छैन भनेदेखि तपाईँले
60 फ्रेम पर सेकेन्डमा भिडियो खिचेर त्यसलाई तपाईँले 40% स्लो गरेर 40% तपाईँले प्ले गर्दाखेरि पनि तपाईँको भिडियो धेरै नै इम्प्रुभ हुन्छ र धेरै नै स्मुथ हुन्छ। र यदि तपाईँलाई रियल टाइम भिडियो चाहिएको छ भने पनि, रियल टाइममै तपाईँलाई भिडियो प्ले गर्नु छ भने पनि, तपाईँले 30 फ्रेममा खिचेर तपाईँले त्यसलाई चाहिँ 85% र 80-85% तपाईँले राख्दाखेरि भिडियोमा अलिकति भए पनि इम्प्रुभमेन्ट आउँछ र स्मुथनेस आउँछ। र मेन कुरो भनेको तपाईँको स्टेबलाइजकै कुरा हुन्छ, तपाईँको हात कतिको स्टेबल छ तपाईँले त्यसमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। को स्टेप चाहिँ के छ भने, प्रायः जस्तो सबैले युज गरिरहेका छन् नि, प्रायः जस्तो मानिसहरूले युज गरिरहेको छन् यो स्टेपहरू चाहिँ। अब जस्तै हलिउड बलिउडमा पनि तपाईँले देख्नुहुन्छ, यदि तपाईँसँग केही साधन छैन भने डिआइवाई जस्तै होममेड चिजहरू पनि तपाईँले युज गर्न सक्नुहुन्छ, जस्तै व्हिल चेयर, स्केटबोर्ड, अनि त्यसपछि आएर कुनै पनि एउटा व्हिल भएको तपाईँले सामग्रीहरू युज गर्नुहुन्छ, जस्तै साथीको साइकल पछाडि बसेर पनि तपाईँले स्टेबलाइज गर्न सक्नुहुन्छ, स्मुथ चल लिन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले अनेक कुराहरू तपाईँले अप्नाउन सक्नुहुन्छ। यो त भयो तपाईँको हामीले भिडियो स्मुथ गर्दाखेरि कसरी भिडियो लिने भन्ने कुरामा। अब म तपाईँहरूलाई चाहिँ प्रिमियर प्रोमा गएर कसरी भिडियोलाई स्टेबलाइज गर्ने, प्रिमियर प्रोमा अलरेडी रहेको एडन वार्प स्टेबलाइजर यसलाई कसरी युज गर्ने भिडियोलाई स्टेबल बनाउनको लागि, यस यो कुरामा चाहिँ अब हामी कम्प्युटरमा जान्छौँ र कम्प्युटरमा सिक्छौँ। ओके, अहिले म यहाँ कम्प्युटरमा आइसकेको छु। अब म तपाईँहरूलाई कम्प्युटरमा तपाईँले खिच्नुभएको फुटेजलाई अलिकति भए पनि स्मुथ प्रिमियर प्रोबाट कसरी गर्ने यसको बारेमा अब म तपाईँलाई कम्प्युटरमा लैजान्छु। आउनुहोस् त कम्प्युटरमा जाउँ। सबभन्दा पहिला त तपाईँले प्रिमियर प्रो खोल्नु पऱ्यो। तपाईँले प्रिमियर प्रो खोलिसकेपछि तपाईँले नयाँ न्यु प्रोजेक्ट बनाउन जाँदैछु। न्यु प्रोजेक्ट म लेखौँ STABLAIZE स्टेबलाइज लेखेर के गर्नुहोस्, तपाईँको नयाँ विन्डो खुल्छ। कुन भिडियोलाई तपाईँले स्टेबलाइज गर्ने, जस्तै मैले चाहिँ अब यहाँ एउटा भिडियो छान्नु पऱ्यो, यो भिडियो मैले छाने। ओके, कति यतिसम्मको म यो भिडियोलाई मेरो टाइमलाइनमा ड्र्याग गरेँ होइन, मैले टाइमलाइन तपाईँले प्ले गरेर हेर्दाखेरि अब यो भिडियोलाई तपाईँले प्ले गर्नुभयो भनेदेखि यस्तो छ, अलिअलि हल्लिरहेको तपाईँले देख्नुहुन्छ नि। अब यसलाई चाहिँ स्टेबलाइज गर्नको लागि चाहिँ तपाईँले सुरुमा यसमा इफेक्टमा गएर तपाईँले चाहिँ वार्प स्टेबलाइजर यहाँ आउँछ। तपाईँले यसलाई ल्याएर यसमा भिडियोमा ड्र्याग गरिदिनु। भिडियोमा ड्र्याग गरेपछि अब उसले आफै एनालाइज गर्न थाल्छ, के चाहिन्छ कति चाहिन्छ, उसले स्मुथ एनालाइजिङ गर्न थाल्छ। र त्यसपछि स्मुथनेस चाहिँ मैले जहिले पनि 12-13-20 मात्र राख्छु, म अहिलेसम्म 15 राख्छु, मलाई चाहिँ त्यति नै ठिक लाग्छ, राम्रो लाग्छ र एकदमै क्वालिटीको आउँछ। तपाईँले बढी राख्नुभयो भनेदेखि प्रिमियर प्रोले गाह्रो काम गर्छ त्यसलाई स्टेबलाइज गर्नको लागि, र तपाईँको क्रप पनि बढी गर्ने गर्छ, त्यसले भिडियो धेरै मात्रामा क्रप गर्ने गर्छ। यदि तपाईँको भिडियो 4Kमा खिचेको छ भने त ठिकै छ, 4Kमा खिचेको छैन भने त अनि त्यसलाई त्यो स्टेबलाइज गर्नलाई चाहिँ निकै काम गर्छ, क्रप पनि गर्छ। र 1080p भिडियो छ भने बढी क्रप हुने कारण राम्रो पनि हुँदैन, त्यस कारणले गर्दा म चाहिँ स्मुथनेस चाहिँ 15% मात्र राख्छु। अब यसले स्टेबलाइज हुँदैछ, तपाईँको स्टेबलाइज भइसकेपछि तपाईँले अघि यहाँ रेड थियो तपाईँले देखिरहनु भएको थियो, अहिले येल्लो भएर आयो, यो चाहिँ भिडियो प्रिमियर प्रोले सकेको स्टेबलाइज गरिसक्यो। अघिको र अहिलेको यो डिफ्रेन्ट हेर्नु कस्तो छ, यहाँ यो चाहिँ स्टेबलाइज भिडियो भयो होइन। अनि त्यसपछि तपाईँको स्टेबलाइज अड गऱ्यो भने यो चाहिँ विदाउट स्टेबलाइज कस्तो थियो, र स्टेबलाइज अन गरिदिउँ विथ स्टेबलाइज। र यसैले चाहिँ तपाईँले आफ्नो हल्लेको सेकी फुटेजहरू, अलिकति भयो नि हल्लेको सेकी फुटेजहरूलाई चाहिँ तपाईँले स्टेबलाइज गर्न सक्नुहुन्छ प्रिमियर प्रोमा पनि। र आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई भिडियो खिच्दाखेरि कसरी नहल्लाइकन खिच्ने भन्ने स्टेप पनि मैले देखाएँ, र भिडियो खिचिसकेपछि त्यसलाई प्रिमियर प्रोमा अलिकति भए पनि स्टेबलाइज कसरी गर्ने भन्ने कुरा पनि देखाएँ। र यस्तै यस्तै भिडियो लिएर आगामी दिनहरूमा पनि आउने वाचा गर्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।